हन्तपाडा ग्राम पंचायत कार्यालय में ग्राम पंचायत प्रधान लाई भाजपा द्वारा विभिन्न मांग लिएर ज्ञापन पत्र चढ़ाइयो। सय दिने कार्यमा भ्रष्टाचार अनि प्रधानमन्त्री आवास योजनामा अनियमितता भएको आरोप लगाउँदै अन्य विभिन्न मागहरू लिएर मादरीहाट विधानसभाका विधायक तथा चीफ व्हिप मनोज तिग्गाको नेतृत्वमा ग्राम पञ्चायत प्रधानलाई ज्ञापन पत्र चढाइयो। हन्तपाडा दुम्सीपाडा गरगन्डा चिया कमानका धेरै मात्रामा जनताहरू भेला भएको थियो। ज्ञापन पत्र बुझाउन अघि र्याली गरेर एउटा जनसभा गरियो, जसमा संयोजक किशोर विश्वकर्मा, पञ्चायत सदस्य सरिता मंगर, शक्ति केन्द्र प्रमुख विजय आले, रोशन राई, मण्डल प्रमुख कैलाश याखा, कार्यालय सचिव डम्बर तामाङ आदिले आफ्नो व्यक्तित्व राखे। पश्चिम बंगाल सत्तासीन दलले साधारण जनतालाई भय देखाएर भ्रष्टाचार गरेको एवं पश्चिम बंगाल भरि शिक्षा एवं विकासको कार्यमा भ्रष्टाचार गरेको आरोप विधायक मनोज तिग्गाले लगाए। अबको जनता सचेत भइसकेको छ, अब कुनै पनि हालातमा एउटा दलको अराजकता चलाउन दिने छैन भनी संयोजक किशोर विश्वकर्माले भने। अर्कातिर हन्तपाडा ग्राम पञ्चायत प्रधान सञ्चिता तिर्की उरावले आजसम्म कार्यालयमा कुनै पनि भ्रष्टाचार नभएको कुरा बताए। हन्तपाडा ग्राम पञ्चायत अन्तर्गत धेरै सत्तासीन दलसँग रुष्ट बनेका साधारण जनताको बाक्लो उपस्थिति थियो। ज्ञात रहोस्, गत 30 दिसम्बर लङ्कापाडा ग्राम पञ्चायत अनि बिरपाडा 2 ग्राम पञ्चायत कार्यालयमा पनि ज्ञापन सुम्पिएको थियो। हन्तपाडा ग्राम पञ्चायत अन्तर्गत आज हामीले यहाँ एउटा डेपुटेसन चढायौँ, ज्ञापन दियौँ। हामीले हाम्रो यो 17 नम्बर मण्डल सभापति अहिले 2 भएको छ, श्रीमान कैलाश याखाज्यू, हाम्रो ब्लकका कन्भेनर श्री किशोर विश्वकर्माज्यू लगायत हाम्रो यो अञ्चलको कन्भेनर को कन्भेनर अझ समर्थकहरू लिएर हामी आज यहाँ विशेष गरेर जुन प्रधानमन्त्री आवास योजनामा जुन धान्धली भएको छ, दुर्नीति भएको छ, त्यसको माथि हामीले विशेष रूपले ध्यान दिएर प्रधान महोदयलाई अवगत गराएको छौँ कि जुन मान्छेको नाम हुनुपर्ने, जुन गरिब मान्छेको आज भत्किएको घर छ, त्यो मान्छेको आज लिस्टमा नाम छैन, तर जसको अब ठुलो ठुलो घर छ तिनीहरूको नाम छ। हामी चाहन्छौँ कि गरिब मान्छेले घर पाओस्। प्रधानमन्त्री नरेन्द्र मोदीजीको भनाइ छ कि म आउँदो 2024 प्रत्येक गरिब मान्छेलाई म घर दिन्छु, कसैको घर बिनाको कोही मान्छे हुँदैन, पानीको व्यवस्था गर्छु, बाटोघाटोको व्यवस्था गर्छु, यो भन्नुभएको छ। तर यदि पञ्चायतले सही रूपले काम गरेन भने त्यो जुन सपना प्रधानमन्त्रीजीको छ त्यो सपना पुरा हुन सक्दैन। त्यसकारण हामी प्रधान महोदयलाई भनेको छौँ कि पार्टीबाट माथि उचेर गरिब मान्छेकोलाई घर दिनुपर्छ, किनभने